नानु रवि लामिछाने, सुदुम गुरुङजी, बालिन्छ सरकार, जसरी हुन्छ हामीले घन्टीमा भोट दिएको हो, जसरी हुन्छ हाम्रो गरिब गुर्दा निर्दोषलाई हाम्रो महिला पार्टी धेरै अत्याचार, धेरै अत्याचार भयो। महिलाको भुने नलाग्ने, बोले नलाग्ने, पुरुषको मात्र भुने बोले लाग्ने, के भने जति पनि गल्ती हुन्छ उति महिलाले मात्र गर्छन् कि पुरुषले गर्छन्। जसरी हुन्छ रवि लामिछानेज्यू, बालिन सरगास, सुदुम गुरुङज्यू, तपाईँको फोटो हेरिरहेको छु म, जहिले पनि सेयर गर्छु। धेरै मन परेको, धेरै चित्त बुझेको, धेरै खुसी मन हुन्छ मेरो, त्यही फोटो रात दिन हेरिरहेको छु। यस्ता पुरुषलाई फाँसीको सजाय हुनु पर्यो। नाबालिका बच्चा कसरी हुर्काएका, कसरी पालेका, अहिले आमाको मन कस्तो भयो होला, कति भयो होला, कति तडप्यो होला, छोराछोरी कति तडप्यो हुन्न। जसरी हुन्छ फाँसीकै सजाय हुनु पर्यो, त्यसलाई फाँसीकै सजाय जसरी हुन्छ। सुदुम गुरुङज्यू, रवि लामिछानेज्यू, जसरी हुन्छ महिलाको अधिकार बनाउनु पर्यो। जसरी हुन्छ जे गरेर हुन्छ। तपाईँको फोटो रात दिन हेरिराख्दछु, तपाईँका कानमा सब हेरिराख्दछु। कहिले राम्रो कुरा सुन्नेला, कहिले नराम्रो कुरा सुन्नेला, सबैले गाली गर्छन् भन्छन्। कति मेरो मन कति कुन्छ, कति हुन्छ, मेरो मन कति रुन्छ। तपाईँलाई हेरिराख्छु। हामीले भोट पनि घन्टीमै दिएको हो। म पूर्णवास नगाउँबाट बोलेकी। जसरी हुन्छ कति मन रुएको छ, त्यो बच्चाको लागि कति मन रुएको छ। एउटा रात दिन खटेर सुरक्षा महिला, एक रात दिन खटेर आगी मान्छे बिचारी त्यस्तरी दोबी छोबी गरेर त्यस्तरी खुकुरी परिवार गर्यो। त्यसको पनि अन्तिम गर्नुपर्छ। रवि लामिछानेज्यू, सुदुम गुरुङज्यू, जसरी हुन्छ सारा संसार रुएको छ। सारा संसार यस्तरी हेरेका छु हामी, जहाँबाट पनि जसरी भए पनि। जसरी हुन्छ त्यसलाई फाँसीकै सजाय दिनु पर्यो। सुदुम गुरुङज्यू, फाँसीकै सजाय दिनु पर्यो। यति भन्नेमा बिदा हुन्छु। अरू